नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जन सरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग महाभियोग सिफारिस समितिले बयान लिइरहेको छ। बयानका लागि समितिले 43 प्रश्न तयार पारेको छ, जसमध्ये आइतबारसम्म 11 प्रश्न मात्रै सोधिसकिएको छ। आइतबारको बयानमा 5 प्रश्नको जवाब दिएका जबराले अन्य दिनभन्दा छोटा जवाब त दिएका छन्, तर अघिल्ला बयानमा जस्तै आफ्नो प्रतिरक्षा गर्दै प्रतिशोध बढी साधेका छन्। सुरुवातदेखि नै खरो रूपमा उत्तर दिइरहेका जबराले पूर्व प्रधानमन्त्री, राजनैतिक विभिन्न दलका नेता मात्र होइन सहकर्मी, बारका पदाधिकारीलाई आरोपै आरोप लगाएका छन्, जसले नेपालको न्यायालय कस्तो छ, न्याय सम्पादन ढिलाइका कारण सहित न्यायालयमाथि दलहरूको हस्तक्षेप र बहालवाला न्यायाधीशहरूको कालो करतुतबारे भण्डाफोर पनि भइरहेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग महाभियोग सिफारिस समितिले बयान लिइरहेको छ। बयानका लागि समितिले 43 प्रश्न तयार पारेको छ, तर आइतबार सम्ममा मात्र 11 प्रश्न सोधिसकिएको छ। आइतबार कार्यालय समयमै सिंहदरबार बयानका लागि प्रवेश गरेका जबराले 5 प्रश्नको उत्तर दिए, जसमा उनले आइतबार पनि आफ्नो प्रतिरक्षा कम प्रतिशोध बढी साधेका छन्। जबरा सुरुवातदेखि नै खरो रूपमा आरोप लगाइरहेका छन्, जसले नेपालको न्यायालय कस्तो छ, न्याय सम्पादन ढिलाइका कारण सहित न्यायालयमाथि दलहरूको हस्तक्षेप र बहालवाला न्यायाधीशहरूको कालो करतुतबारे भण्डाफोर पनि भइरहेको छ। उहाँको भाव भने के हो, हरेक मुद्दामा, हरेक कर्मचारीमा, हरेक किसिमको नियुक्तिमा, हरेक किसिमको सर्वमा, हरेक किसिमका यस्ता चिजहरूमा उहाँहरू अगाडि सरेर आउनुहुन्छ, हामी त संरक्षक हौँ, हामीले भने जस्तो गर्नुपर्छ भन्छ, अनि त्यस पछाडिको मेरो स्वभाव त्यस्तो छैन। 1 उहाँको मुद्दा थियो, उहाँसँग सम्बन्धित, उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउनु खोज्ने, हामीलाई सिद्धाउनु खोज्ने, छाती पिटेर हामी यी पिटी पिटी गरेर चाहिँ सिद्धाइदिउँ भनेर उहाँको अध्यक्षजीले भन्नुभयो। 15 ललिता निवासको मुद्दाको अन्तिम निर्णय गर्ने, निर्णय सुनाउने तारिक थियो 8 यो सुरु भयो सबै। आइतबार भने जबराले अन्य दिनको तुलनामा छोटो र तार्किक उत्तर दिएका छन्। उनले रञ्जन कोरेलाको सजाय घटाउने फैसलाका कारण महाभियोग लागे स्वीकार हुने पनि बताएका छन्। उनले समितिको प्रश्नको जवाफ दिँदै कानूनले दिएको अधिकार अनुसार विवेक प्रयोग गरेको र त्यो आधारबाट महाभियोग लाग्छ भने गिल्टी फिल नगर्ने बताए। अब जति त्यसमा जुन भयो पीडित परिवार लगायत चाहिँ अब त्यसमा प्रश्नहरू उठाइयो, त्यसबाट मलाई दुःख लागेको छ। यो कुरो नभइदिएको भएदेखि हुने रहेछ भन्ने मैले अहिले फिल गरेको छु। यदि यसबाट चाहिँ मैले अवकाश हुनुपर्छ, महाभियोग लाग्छ भने मेरो हार्दिकतापूर्वक म यसमा क्षमा चाहन्छु, मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु, यो आधारबाट मलाई महाभियोग लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गर्दिनँ। रञ्जन कोइराला सशस्त्र प्रहरीका तत्कालीन डिआइजी हुन्। कोइरालामाथि 2068 माघमा पत्नी गीताको हत्या गरेको आरोप छ। त्यसो त जिल्ला अदालत काठमाडौँले रञ्जनलाई दोषी ठहर गर्दै 20 कैद सजाय सुनाएको थियो र तत्कालीन पुनरावेदन अदालत पाटनले त्यसलाई सदर पनि गरेको थियो। तर तत्कालीन प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 15 असार 2078 रञ्जनको कैद सजाय 8.5 झारी दिएका थिए। पुनः 12 ज्येष्ठ 2079 सर्वोच्चको पूर्ण इजलासले रञ्जनको कैद मिनहा गर्ने राय गलत भएको फैसला सुनाएको थियो। तथापि जबराले त्यसो भने पनि तत्कालीन रञ्जन कोरेलाको मुद्दाको फैसला गर्ने न्यायाधीशले भने त्यस बेला रञ्जनलाई खुला गर्न नहुने, अरू केही समय जेलमा राखिनुपर्ने भन्दै आफूले त्यस बेला नै फरक मत राखेको दावी गरेका छन्। त्यो फैसला उहाँको र म भएर चाहिँ भएर के अरे गरे हो, र त्यसमा चाहिँ यो सजाय चाहिँ अलिक कम हुन्छ भन्ने चाहिँ मेरो आफ्नो जिकिर चाहिँ थियो त्यति बेला, मेरो राय चाहिँ विचार चाहिँ थियो। मैले चाहिँ त्यो राय बजाउनु तदुवरपट चाहिँ लागेन, त्यसलाई चाहिँ मेरो
कमजोरी भयो किन गरिनस् भनेर भन्छन् भन्न। त्यस्तै केसीले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले बयानका क्रममा दिएको जवाफले न्यायालय भित्रको विकृति उजागर भएको बताएका छन्। उनले यही रेकर्डलाई आधार मानेर न्यायालयलाई सफा पार्न सकिने दावी गरेका छन्। त्यस्तै केसीले जबरालाई प्रतिशोध भन्दा बढी प्रतिरक्षा गर्न सुझाएका छन्। भन्न त प्रतिशोध पनि भने हिलो छापेको पनि भने तर सँगसँगै चाहिँ उहाँलाई लगाएको आरोपको खण्डन गर्दै अनि त्यसमा चाहिँ त्यो आफूले आइपरेको स्थितिहरू र अनि किन यस्तो हुन गयो भन्ने कुराको स्थितिहरू पनि सँगै जोड दिएको भए अति उत्तम हुन्थ्यो तर सायद त्यो हुँदै जाला त्यो चाहिँ। जबराले दिएको प्रारम्भिक बयानबाटै केही दलका नेता बारका पदाधिकारी रिटायर्ड न्यायाधीश र प्रधान न्यायाधीशहरूको सातो गएको छ। अब पनि लहरो तान्दा पहिरो जाने स्थिति देखिन्छ। त्यस्तै जबरा पनि प्रतिरक्षा भन्दा प्रतिशोधमै उत्रिनुले अन्य थुप्रै न्यायालयभित्रका र दलका नेताहरू मुच्छिने देखिन्छ। प्रश्न अझै धेरै बाँकी हुँदा धेरैलाई अब जबराले कसको पोल खोल्देलान् भन्ने चासो छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य काठमाडौँ। दर्शकबिन निलम्बित प्रधान न्यायाधीश जबराले आइतबार मात्रै प्रतिशोध साधेका होइनन्। यसअघि बुधबार र बिहिबार लिएको बयानमा समेत प्रधानमन्त्रीदेखि नेता सहकर्मी र बारका पदाधिकारी नै प्रतिशोध लिने गरी जवाफ दिएका थिए। बुधबार जबरासँग सोधिएका चार प्रश्नको जवाफमा आफूलाई हटाएर दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउन लागेको न्यायाधीश हरिकृष्ण कार्कीले स्वार्थ मिलेका मुद्दा मात्र हेर्ने गरेको बारका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायाधीश बनाउन दबाब दिएको सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्येले न्यायाधीश बन्ने इच्छा देखाएको शम्भु थापाले न्यायाधीशलाई वकिलले घुस खुवाउँछन् भनेर बोलेका जस्ता प्रश्नहरू उठाएका थिए। बिहिबार पनि दुई घण्टा लिएको बयानमा जबरा बुधबारकै जस्तै आक्रामक रूपमा प्रतिजवाफमा उत्रिएका थिए। ललिता निवास प्रकरण सम्बन्धी जवाफमा उनले माधव नेपाल र डाक्टर बाबुराम भट्टराईको नाम लिएर जवाफ दिएका थिए भने नेकपा एकता खारेज गर्ने फैसला गरेको आरोप सम्बन्धित प्रश्नमा पनि जबराले त्यस बेलाकै फैसला ठिक रहेको सहज जवाफ फर्काएका थिए। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बिहिबार पनि प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिलाई बयान दिएका छन्। उनले बिहिबार पनि बयानका क्रममा आफ्नो प्रतिरक्षा कम बरु सहकर्मीमाथि खनिए, अर्थात् चोलेन्द्र शमशेर जबरा प्रश्नलाई छल्दै दोषारोपणमा खरो रूपमा उत्रिएका छन्। यसरी पहिलो दिन जसरी दोस्रो दिन पनि उनी प्रतिशोधमै उत्रिए। त्यो चाहिँ प्रधान न्यायाधीशलाई थाहा हुँदैन, त्यो पिसी चढेर आउँदा प्रधान न्यायाधीशलाई थाहा हुँदैन। हरेक मुद्दामा कुनमा कुन न्यायाधीशले आदेश गर्यो र कुन न्यायाधीशले गरेन भन्ने कुराको प्रधान न्यायाधीशलाई गोला प्रथा सुरु भएको प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिसँग जबरालाई सोध्न 43 प्रश्नहरू तयारी अवस्थामा छन्। तर बिहिबार मात्रै 2 प्रश्न सोध्न भ्यायो समितिले। करिब 2 चलेको सवाल जवाफमा जबराले बुधबार झैँ लामा र राजनीतिक जवाफ दिएका छन्, जसले गर्दा समितिको सदस्यहरूले पटक पटक एउटै प्रश्नमा प्रति प्रश्न गरिरहनु परेको थियो। जवाफमा जबराले पनि कूटनैतिक उत्तर दिँदा बयान लम्बिएको हो। सांसद तथा समिति सदस्य मीन बहादुर विश्वकर्माले बुधबार जबराले दिएको ललिता निवास प्रकरण सम्बन्धी जवाफमाथि प्रति प्रश्न बिहिबार गरेका छन्। बुधबार जबराले ललिता निवास प्रकरण सम्बन्धी मुद्दा कार्तिक 15 पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध अख्तियारले मुद्दा चलाउन मिल्ने कि नमिल्ने भन्ने बारे फैसला सुनाउने दिन तोकिएको थियो, त्यसको एक साथ अघिदेखि नै गोला प्रथाको विवाद निकालेर न्यायाधीशहरूले इजलास बहिष्कार गरेको बयान दिएका थिए। प्रति प्रश्नमा विश्वकर्माले ललिता निवासको पेशी पटक पटक सारेर बार्गेनिङ गर्न खोज्नु भएको होइन भनेर सोधेका थिए। जवाफमा जबराले त्यो मुद्दामा संविधान सम्बद्ध अघि बढिएको बताएका छन्। म पनि राणा भएकोले मैले पनि हेर्न मिल्दैन भन्नुभयो, राणाको जग्गा रहेछ ललिता निवास, त्यसरी मैले पनि मिल्दैन भन्नुभयो। यसरी लगातार यसमा चाहिँ बार्गेनिङ गरेको
लामो समयसम्म न्यायाधीशहरूलाई चाहिँ अल्मा ल्याएको इजलासमा अल्मा ल्याएको र न्याय प्राप्त गर्नुपर्ने व्यक्तिलाई अथवा जे हुन्थ्यो होला त्यसमा चाहिँ न्याय सम्पादनमा लापरवाही गरेको देखिन्छ। त्यसैले यो प्रश्न नम्बर 5 चाहिँ योसँग त प्रत्यक्ष आकर्षित हुन्छ र अर्कातिर आरोप चाहिँ के लगाइदिनु भने मैले ललितानी जसको फैसला गर्न लागेको थिएँ त्यस कारण महाभियोग आएको हो। त्यो कुन टोक्ने मान्छेले तपाईँले हेर्न मिलेन भनेर हटाउने होइन। यो हाम्रो व्यवस्था चाहिँ के भने जसको जुन न्यायाधीशमा बेसी तोकेको छ त्यो न्यायाधीशले त्यो मुद्दा अब हाम्रो साबिकको मुलिदेनको 30 नम्बरको व्यवस्था र अहिलेको यो देवानी र फौजदारी कार्यविधि संहितामा छुट्टै व्यवस्था छ। आफ्नो नाताभित्रको छ भने पनि या आफ्नो सरकारभित्रको छ भने त्यस्तो मुद्दा चाहिँ हेर्न मिल्दैन। त्यसले गर्दाखेरि हरिकृष्ण मान्य हरिकृष्ण कार्कीजीकोमा पेश हुँदाखेरि उहाँले यो मुद्दा मैले हेर्न मिल्दैन भनेर उहाँले गरेको आदेश हो, यो मैले होइन। त्यस्तै जबराले सदस्यहरूको प्रश्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुकूल हुने गरी सेटिङमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता खारेज गर्ने फैसला गरेको आरोप सम्बन्धी प्रश्नमा पनि जबराले त्यस बेलाको फैसला ठिक रहेको बताएका छन्। महाभियोग सिफारिस समितिले राणालाई अब 19 गते दिउँसो 1 बजे पुनः बयानका लागि बोलाएको छ। चोलेन्द्रको बयान अरू केही दिन लम्बिने पक्का छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य काठमाडौँ। दर्शकबिन बयान दिने क्रममा आफूलाई राजनैतिक स्वार्थको आधारमा महाभियोग लगाइएको भन्दै राजनैतिक दलहरू विरुद्ध प्रतिक्रिया दिइरहेका जबराले सर्वोच्चका न्यायाधीशहरूमाथि एक एक गरी आरोप लगाइरहेका छन्। उनी यतिमा मात्रै सीमित छैनन्, उनले बारले आफैलाई राजीनामा गर्नका लागि मान्छे पठाएको पनि बताएका छन्। आफू विधि र पद्धतिबाट न्यायाधीश बनेको भन्दै खरो जवाफमा उत्रिएका जबरा देउवा नेतृत्वमा सरकार बनाउन परमादेश जारी गर्ने 5 न्यायाधीशमध्ये आफूमाथि मात्रै महाभियोग लगाइएकोमा आपत्ति समेत प्रकट गरेका छन्। जसलाई परमादेशले सरकारमा पठायो उसैले आफूमाथि अन्याय गरेको जबराको गुनासो थियो। यसरी महाभियोग सिफारिस समितिले लिएका प्रत्येक बयानमा खरो रूपमा उत्रिएका जबराले बाँकी 32 वटा प्रश्नको जवाफ कसरी दिने हुन् त्यो हेर्न बाँकी नै छ। यद्यपि जबरा जुन रूपमा समितिमा प्रस्तुत भएका छन् त्यसले स्वयं जबरामाथि त थप प्रश्न तेर्सिएको नै छ। त्यसमाथि पूर्व प्रधानमन्त्री प्रमुख नेतादेखि सहकर्मी र बारका पदाधिकारीहरूमाथि केन्द्रित उनका जवाफको उत्तर पनि खोज्नुपर्ने समय आएको छ। हवस् त आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।